सत्तारूढ नेकपा विग्रहको संघारमा पुगेको अड्कल भइरहेका बेला प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले पाँच वर्ष काङ्ग्रेस सरकारमा नजाने प्रतिक्रिया दिएको छ काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले ट्विट गरेर सार्वजनिक रूपमै काङ्ग्रेस पाँच वर्ष सत्तामा नजाने प्रतिक्रिया जनाउनु भएको हो सत्तारूढ नेकपा भित्रको विवाद उत्कर्षमा पुगेर फुट्ने खतरा सिर्जना भएका बेला प्रधानमन्त्री केपी ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गोप्य भेट गरी सहकार्यका लागि प्रस्ताव गरेको चर्चा चलेपछि पार्टी प्रवक्ता शर्माले यस्तो जानकारी दिनुभएको हो शनिबार मात्रै प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा बीच तिन घण्टा वार्ता भएको थियो काङ्ग्रेस प्रवक्ता शर्माले पाँच वर्ष काङ्ग्रेसलाई प्रतिपक्षमै बस्ने जनादेश भएकाले प्रधानमन्त्रीलाई सांसदको टाउको नगर्न सुझाव समेत दिनुभएको छ